बेला उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको कार्यालयमा आइपुगेको छु। ताप्ली गाउँपालिकाको पछिल्लो गतिविधि, पालिकाले गरिरहेको काम र भावी योजनाहरू के कस्ता छन्, ताप्ली गाउँपालिकालाई नजिकबाट निहालिरहनु भएको सम्पूर्ण दर्शक साथीहरूले पक्कै पनि यो भिडियो हेर्नुहुनेछ, त्यो मैले आशा लिएको छु। कार्यक्रमको सुरुमा सबैभन्दा पहिला पालिका प्रमुख उद्धव सिंह थापासँग कुराकानी गर्न गइरहेको छु। हजुरलाई स्वागत छ। हस्, धन्यवाद। ताप्ली गाउँपालिकाको परिचय दिनुपर्दाखेरि कसरी दिनुहुन्छ? ताप्ली गाउँपालिकाको खास गरी परिचय गर्दाखेरि ताप्ली गाउँपालिका 5वटा वडा अथवा पूर्वको पहिलेको 5वटा गाविस मिलेर जुन बनेको एउटा ताप्ली गाउँपालिका हो, जसको चाहिँ नामाकरण ताप्ली पोखरी अथवा पर्यटन क्षेत्र अथवा ताप्ली पोखरीको नामबाट चाहिँ गाउँपालिका नाम रहेको छ। ताप्ली गाउँपालिकाको प्रमुखको हैसियतले आगामी विकासको योजनाहरू त अब धेरै होलान् होइन, अब तत्कालै हुन लागेको योजनाहरू होइन के छन् र कसरी चाहिँ त्यसको चाहिँ तर्जुमा मिलाइरहनु भएको छ? आदरणीय दर्शक महानुभावहरू नमस्कार, म प्रियजन राई यति बेला उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको कार्यालयमा आइपुगेको छु। ताप्ली गाउँपालिकाको पछिल्लो गतिविधि, पालिकाले गरिरहेको काम र भावी योजनाहरू के कस्ता छन् र ताप्ली गाउँपालिकाको परिचयको बारेमा केही कुराकानी गर्न गइरहेको छु। विशेष त आज म ताप्ली गाउँपालिकाको प्रमुख उद्धव सिंह थापा, त्यसै गरी प्रशासकीय अधिकृत नवराज राउत, त्यसै गरी सूचना अधिकृत विकल सिंह ठकुरीसँग पालो केही कुराकानी गर्न गइरहेको छु। ताप्ली गाउँपालिकालाई नजिकबाट निहालिरहनु भएको सम्पूर्ण दर्शक साथीहरूले पक्कै पनि यो भिडियो हेर्नुहुनेछ, त्यो मैले आशा लिएको छु। कार्यक्रमको सुरुमा सबैभन्दा पहिला पालिका प्रमुख उद्धव सिंह थापासँग कुराकानी गर्न गइरहेको छु। हजुरलाई स्वागत छ। हस्, धन्यवाद। ताप्ली गाउँपालिकाको परिचय दिनुपर्दाखेरि कसरी दिनुहुन्छ? ताप्ली गाउँपालिकाको खास गरी परिचय गर्दाखेरि ताप्ली गाउँपालिका 5वटा वडा अथवा पूर्वको पहिलेको 5वटा गाविस मिलेर जुन बनेको एउटा ताप्ली गाउँपालिका हो, जसको चाहिँ नामाकरण ताप्ली पोखरी अथवा पर्यटन क्षेत्र अथवा ताप्ली पोखरीको नामबाट चाहिँ गाउँपालिका नाम रहेको छ र यसको केन्द्र चाहिँ ताप्ली 5 अथवा रूपटारमा रहेको छ र यसलाई खास गरी यो ताप्ली गाउँपालिका बेसीदेखि लेकसम्म भनेर यसलाई पनि त्यसरी पनि चिन्न सकिन्छ र खास गरी यसको परिचय यसरी लिन सकिन्छ। अब यहाँ त विभिन्न भाषा, धर्म, संस्कृति, सभ्यताले एकदम परिपूरक भनेर मानिन्छ। कस्ता कस्ता व्यक्तिहरू भनौँ न, अब जातिको कुरा गर्नुपर्दाखेरि खास बहुलियत सङ्ख्याहरू चाहिँ अब कसको बढिरहेको छ? अब विशेष गरी चाहिँ यो ठाउँमा बस्ने अब जनजातिदेखि लिएर कति चाहिँ अब त्यो तपाईँको उमा चाहिँ तथ्याङ्क अनुसार चाहिँ सबभन्दा बढीको सङ्ख्या चाहिँ कसको रहेको छ? अहिले खास गरी हाम्रो ताप्ली गाउँपालिकाले यसको प्रोफाइल पनि बनाइसकेको छ, जसमा अब हेर्दाखेरि जनजातिको बाहुल्यता छ, जसमा त्यसभन्दा बेसी भनौँ मगर र राईको हाराहारी उसमा चाहिँ देखिन्छ यसको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने। र त्यसपछि अब तामाङ, गुरुङ अथवा अन्य जातिहरू रहेको छ र खास गरी ताप्ली गाउँपालिका चाहिँ एउटा जनजातिको बाहुल्यता भनेर पनि बुझ्न सकिन्छ। अब प्रकृतिले भरिपूर्ण हराभरा होइन, त्यसै गरी अब पर्यटनले पनि प्रबल सम्भावना बोकेको ताप्ली पोखरी छ। त्यसको संरक्षणको लागि अब तपाईँको कार्यकालमा तपाईँ आइसकेपछि गर्नुभएको कामहरू र आगामी योजनाहरू चाहिँ के छन्? हामीले खास गरी यो ताप्ली गाउँपालिकाको समृद्धि अथवा विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनको लागि खास गरी हामीले पञ्चवर्षीय योजना, एकीकृत योजना तयार गरेका छौँ, जसको माध्यमबाट हामी गाउँपालिकाको पहिलेको अवस्था कस्तो थियो र अब कसरी बनाउन सकिन्छ भन्ने विषयमा यसले चाहिँ टोटल रूपमा चाहिँ यसको खाका अथवा प्रोफाइल तयार गरेको छ र आवधिक योजना हुँदै पञ्चवर्षीय योजना यसले निर्माण गरेको छ र जसले गर्दा ताप्ली गाउँपालिकाको भौतिक पूर्वाधारमा कसरी जाने, त्यसपछि यसको समृद्धिहरू पर्यटन क्षेत्रलाई कसरी प्रवर्धन गर्ने, अनि त्यसपछि कृषिलाई कसरी लाने, शिक्षालाई कसरी लाने जस्ता कुराहरूलाई चाहिँ भनौँ अपडेट गरेर त्यसको चाहिँ एउटा कार्यक्रम बनाएको छ र त्यस अन्तर्गत चाहिँ टेकेर क्रमागत रूपमा चाहिँ त्यसलाई टेकेर चाहिँ जाने जुन एउटा कार्यक्रम बनाएको छ त्यो किसिमको हामीले तय गरेका छौँ। ताप्ली गाउँपालिकाको प्रमुखको हैसियतले आगामी विकासको योजनाहरू त अब धेरै होलान् होइन, अब तत्कालै हुन लागेको योजनाहरू होइन के छन् र
कसरी चाहिँ त्यसको चाहिँ तर्जुमा मिलाइरहनु भएको छ? अहिले खास गरी हामीले 2-3वटा कुरालाई विशेष फोकस गरेका छौँ। पहिलो टार्गेट हाम्रो के थियो भने हिजो 5वटा गाविसलाई 5वटा वडा जोड्नको लागि हामीसँग कच्ची बाटाहरू थिएनन् र त्यो बाटोहरू हामीले अहिले सबै वडामा जोडेका छौँ र अहिले एउटा वडाबाट अर्को वडा, एउटा बस्तीबाट अर्को बस्ती पुग्ने जुन एउटा कच्ची बाटो जुन बनेको छ त्यो एउटा हाम्रो पुरा भएको छ भने अब अर्को लक्ष्य हाम्रो दीर्घकालीन लक्ष्यमा हाम्रो के देखिन्छ भने अब हामीले चाहिँ गाउँपालिकाबाट अथवा एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका अथवा गाउँपालिका केन्द्र जोड्नको लागि दीर्घकालीन बाटोहरू जस्तै अहिले हामीले चाहिँ भनौँ न नुनथला रूपाटार थानामा सडक जो चाहिँ त्यो बहुवर्षीय योजनामा परेको छ जसले गर्दा चाहिँ त्यो 8 मिटरको चौडाइ को बाटो रहेको छ जसको चाहिँ ग्राभेलिङ र पक्की नालीहरू सहितको जुन व्यवस्थापन भनेर त्यसरी हामीले गरेका छौँ। यो चाहिँ 12 महिना चल्ने ढङ्गबाट चाहिँ हामीले त्यो सुरु गरेका छौँ। त्यसपछि हामीले त्यसैमा जोडेर केन्द्रलाई नै जोडेर जस्तै इनामीबाट रूपाटार जोड्नको लागि मुख्यमन्त्री ग्रामीण सडकको जुन अवधारणा ल्याएर चाहिँ त्यसलाई अगाडि बढेको छ। त्यस्तै गरी गाउँपालिकाकै पहलबाट गाउँपालिकाकै बजेटबाट चाहिँ हामीले जुन पर्यटन क्षेत्र जुन ताप्ली रहेको छ त्यो ताप्लीलाई चाहिँ रूपाटार जोड्नको लागि रूपाटार कटरे लेगाउँ नारीमाला सडक भनेर त्यसको सुरु गरेका छौँ र जसको चाहिँ हामीले बजेट छुट्याएर पनि त्यसलाई व्यवस्थापनको लागि अगाडि बढाएका छौँ भने यो दोस्रो पाटोको रूपमा एउटा सडकलाई लिन सकिन्छ भने अर्को कुरा हामीले के गर्न लागिरहेका छौँ भने टोटल रूपमा चाहिँ गाउँपालिकामा हाम्रो 5वटा वडामा चाहिँ 3वटा वडाको केही आंशिक ठाउँमा चाहिँ हाम्रो माइक्रो हाइडलहरू जुन सञ्चालन भएका छन् त्यसले गर्दा त्यो प्राप्तता काहीँ पनि छैन जसले गर्दा राष्ट्रिय विद्युत प्रसारण लाइन चाहिँ हामीले व्यापक रूपमा अगाडि बढाइरहेका छौँ र अब हामी केही वर्षमै भनौँ न हामी 5वटै वडामा चाहिँ सबै ठाउँ विद्युत लाइन चाहिँ पुर्याउने लक्ष्य राखेका छौँ र जसले चाहिँ गर्दा प्रत्येक घरमा प्रत्येक उसमा चाहिँ देखिने गरी योजनाहरू यो गरेका छौँ भने अर्को कुरा हामीले के गरेका छौँ भने अहिले ताप्ली गाउँपालिकाको मा चाहिँ जुन विभिन्न अब बाढी पहिरो अथवा प्रकोप अथवा खडेरीले गर्दाखेरि चाहिँ सुक्खा क्षेत्र रहेको छ अथवा खानेपानीहरू सुकिरहेका छन् त्यसले गर्दाखेरि दीर्घकालीन खानेपानीको लागि चाहिँ हामीले सुनकोशी लिफ्टिङ आयोजना सञ्चालनको लागि जुन हाम्रो डिपिआर भइसकेको छ र टेन्डरको लागि पनि अब प्रक्रिया अगाडि बढ्नको लागि चाहिँ गाउँपालिकाले अथवा उपभोक्ताले जम्मा गर्नुपर्ने जुटाउनु पर्ने 10% लागतमध्ये 1% नगद सहभागिता चाहिँ गाउँपालिकाले त्यसले जम्मा गरेर अब केही समयमै त्यसको टेन्डर प्रक्रियाहरू चाहिँ अगाडि बढाउनेछौँ र त्यसलाई बहुवर्षीय योजनाबाट चाहिँ केही वर्षमा सम्पन्न गरेर ताप्ली गाउँपालिका चाहिँ पूर्ण रूपमा सुक्खा नभएर चाहिँ खानेपानीबाट मुक्त गर्नको लागि चाहिँ त्यो योजना पनि हामीले अगाडि बढाएका छौँ। र यो साथै हामीले चाहिँ अहिले प्रदेश सरकारसँग विभिन्न किसिमको समन्वय गरेर जस्तै पुलहरू सञ्चालन भइरहेको छ र यो साल 2 वर्ष बहुवर्षीय अन्तर्गत चाहिँ हामीले पुल गरेका छौँ, पक्की मोटर पुल सञ्चालन गरेका छौँ जसले गर्दा यो असारसम्म चाहिँ त्यो पुल सकिन्छ जसको लम्बाइ चाहिँ 60 मिटरको लम्बाइ रहेको छ भने यस्तै गरी विभिन्न सेक्टरमा खेल मैदानका कुराहरू त्यसपछि पर्यटनका कुराहरूलाई हामीले त्यसरी नै अहिले अगाडि बढाइरहेका छौँ। पुलको कुरा गरिहाल्नुभयो, त्यो पुल चाहिँ कुन खोलामा? यो चाहिँ यारी खोलामा हो। यो चाहिँ कुमालटा रूपाटार सडक जुनमा छ त्यसमा त्यो सडक हो। हजुर, अन्तिममा अब यो एउटा हाम्रो ताप्ली गाउँपालिका हो उदयपुर भन्ने एउटा परिचयात्मक उदयपुर जिल्लाको ताप्ली गाउँपालिकालाई आफ्नै पालिकालाई फोकस गरेर एउटा लगभग आधी घन्टाको एउटा वृत्तचित्र डकुमेन्ट्री एउटा तयार पार्नु भएको छ, तपाईँकै कार्यकालमा गरिरहनु भएको छ। यो कन्सेप्ट कसरी आयो हजुरलाई? यो चाहिँ अब कस्तो भयो भने हामीले केही गरिसकेपछि केही गरेका कुराहरू चाहिँ एउटा रेकर्डको रूपमा राख्नुपर्छ भनेर एक खालको मनस्थिति बनिसकेपछि हिजोको अवस्था कस्तो थियो र अब अहिले हामीले कस्तो गर्दैछौँ र भोलि के गर्ने भन्ने एउटा लक्ष्य राख्नको लागि चाहिँ एउटा बनाउनुपर्छ भन्ने सोचका साथ चाहिँ त्यो डकुमेन्ट्री बनेको छ। अब त्यसमा सबै वडाको पनि धेरै अब परिचित ठाउँहरूलाई चाहिँ समेट्नु भएको छ होइन? अब गाह्रो साह्रो त उति नै पऱ्यो होला। एउटा पालिका प्रमुखको हैसियतले अब सबै पालिकाको प्रमुखहरूले यस्तै खालको काम गर्दा त त्यहाँको सर्वसाधारणदेखि लिएर सबैले एउटा राहत महसुस गर्थ्यो र एउटा इतिहास रच्ने काम पनि हुन्थ्यो। अब तपाईँबाटै यो थाहा लिनु भएको छ, अन्य पालिकाहरूलाई चाहिँ यसको विषयमा के भन्नुहुन्छ? वास्तवमा मलाई जहाँसम्म लाग्छ अन्य पालिकाहरूले पनि अब आफूले गरेका गतिविधिहरू आफूले गरेका क्रियाकलापहरूलाई चाहिँ फेसबुकमा मात्रै विभिन्न स्ट्याटसमा मात्रै सीमित राख्नुभन्दा एउटा डकुमेन्ट्री बनाएर चाहिँ एउटा रेकर्डको रूपमा राखिदिने र अब आउने जस्तै हाम्रो 5 वर्ष कार्यकाल हो भने अब आउनेहरूले पनि के हो त भन्दा त्यसलाई हेरेर यो यस्तो रहेछ अब यसलाई हामीले यसरी गर्नुपर्ने रहेछ भन्ने किसिमको चाहिँ एउटा सिको रहने कारणले गर्दाखेरि चाहिँ अन्य साथीहरूलाई पनि त्यो बनाउनुपर्छ भन्ने म उहाँहरूलाई आग्रह गर्दछु। हस्, धन्यवाद दाजु। हस्, धन्यवाद।
हामी माझ यति बेला ताप्ली गाउँपालिकाको प्रशासकीय अधिकृत नवराज राउत हामीसँगै हुनुहुन्छ। स्वागत छ हजुरलाई सर। धन्यवाद। ताप्ली गाउँपालिका आउनुभएको कति भयो? म ठ्याक्कै आएको 3 महिना करिब भयो। म भदौ 31 गते यहाँ हाजिर भएको, यही 77 सालको भदौ 31 गते म यो ताप्ली गाउँपालिकामा हाजिर भएको। कस्तो लागिरहेछ यहाँको रस्ती बस्ती लेक बेसी? होइन, वास्तवमै म यहाँ यो उदयपुर जिल्लामा योभन्दा अगाडि पनि बसेरै गएको हो मैले सदरमुकाममा चाहिँ गाईघाटमा। तर त्यहाँ बस्दाखेरि यहाँ आइपुग्ने अवसर पाएको थिइनँ। अहिले यो जागिरको दौरानमा यो समायोजन, अहिले कर्मचारी समायोजन हुने क्रममा चाहिँ मलाई स्थानीय तहमा लग्यो र स्थानीय तहमा हुँदै म चाहिँ नि सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाबाट अहिले चाहिँ यहाँ करिब 3 महिना अगाडि यो ताप्ली गाउँपालिकामा म आएको छु। यहाँ काम गर्न राम्रो लागेको छ। वास्तवमा यो गाउँपालिकाको क्लाइमेटहरू हेर्दाखेरि यहाँको चाहिँ नि सुन्दर वातावरण, पहाडी वातावरण, यो भित्री मधेस भए पनि उदयपुर जिल्ला भित्री मधेस भए पनि वास्तवमै एउटा यो ताप्ली गाउँपालिका चाहिँ रमणीय नै रहेछ। मैले सोचेको भन्दा पनि राम्रो लाग्यो मलाई चाहिँ। हुन त मात्रै 3 महिना भएको छ आउनुभएको, अब सोध्न त नमिल्ने तर सोधिहालेँ। अब वास्तवमै ताप्ली गाउँपालिका चाहिँ के हो जस्तो लाग्यो हजुरलाई हेर्दाखेरि? यहाँ ताप्ली गाउँपालिका वास्तवमै मैले देख्दाखेरि चाहिँ यो ताप्ली भन्ने एउटा यो पोखरी उसमा रहेछ होइन, अब त्यो पर्यटकीय स्थल पनि रहेछ त्यहाँ। त्यसको नामले यो गाउँपालिका नामाकरण भएको मैले पाएँ। र ताप्ली गाउँपालिका वास्तवमा 5वटा वडा भएको एउटा सानो फुलबारी जस्तो भनौँ न तपाईँ। कस्तो भने धेरै ठुलो भद्दा पनि होइन, यो चाहिँ बनाउँदाखेरि पनि राम्रै किसिमले के भन्छ जानेर बुझेरै बनाएको जस्तो गरेर राम्रै बनाएको जस्तो चाहिँ लाग्यो। र यो चाहिँ वास्तवमा ताप्ली गाउँपालिकाको विकास गर्ने क्रममा चाहिँ अलिकति हामीले जमर्को मार्ने हो भने सजिलै यहाँ विकास गर्न पनि सकिने। 5वटा यो केन्द्रमा यो रूपाटारमा बसेर 5 नम्बर वडा यो पर्छ र यसको वरिपरि यो 4, 2, 1, 3लाई चाहिँ हामीले मजाले हेरेर विकास गर्न सकिने जस्तो लाग्यो। र यसलाई चाहिँ एउटा स्थानीय जुन सरकारले गर्ने काममा चाहिँ यो हामीले जुन विकासको क्रम चाहिँ अगाडि बढाउने हो भने एकदम यसलाई चाहिँ विकास गर्न सकिने जस्तो लाग्छ मलाई चाहिँ। सिन्धुलीमा जन्मिनु भयो, कर्मले उदयपुरको ताप्ली गाउँपालिकामा ल्याएको आयो, एकदम भिन्नता के पाउनु भएको छ? यो सिन्धुली जिल्ला र यो चाहिँ त अब छिमेकी जोडिएको जिल्ला हो। यो जोडिएको जिल्ला हो। यसमा चाहिँ वास्तवमा तपाईँको सिन्धुली जिल्ला पनि तपाईँको भित्री मधेस जस्तोकै रूपमा चाहिँ नि छ होइन। र यो उदयपुर जिल्ला पनि भित्री मधेसै छ। र ठ्याक्कै मलाई त कस्तो लाग्छ भने यो राउतेहरूको पनि जिल्ला छ। यो चाहिँ राउतेहरू धेरै पर्नु भएको, मलाई त यहीँकै राउत हो भन्छन्, उदयपुर जिल्लाकै हो भन्छन् होइन। तर म सिन्धुली जिल्लाको हो। तर कुरो चाहिँ के हो भने तात्विक भिन्नता मैले पाएको छुइनँ। उस्तै त्यहाँको हावापानी र यहाँको हावापानी पनि राम्रो उस्तै लाग्छ। र त्यहाँ जन्मेर यहाँ चाहिँ काम गर्नु यो एउटा सौभाग्य पनि हो जस्तो लाग्छ मलाई। उदयपुर जिल्लामा म योभन्दा अगाडि पनि काम गरेको र अहिले पनि फेरि काम गर्न फेरि दोहोरिएर यही जिल्ला आउनु पर्दाखेरि चाहिँ मलाई त्यस्तो नराम्रो लागेको छैन कि राम्रो लागेछ। म एकदम खुसी छु। एउटा प्रशासकीय अधिकृतको नाताले विकास योजनाको कामहरूको बारेमा जाउँ थोरै। ताप्ली गाउँपालिकाको योजनाहरू के छन्? अब ताप्ली गाउँपालिकामा मैले देखेको एउटा पहिला त कुरा गर्दाखेरि यहाँ धेरै ठुलो योजना त यहाँ छैनन् होइन। अहिले यो चाहिँ नि गाउँ यो पहाडी जिल्लाको गाउँपालिका, यसमा स्थानीय जुन स्रोत साधनहरू जुन हुन्छ, यहाँको आम्दानी भन्छ, यो प्राकृतिक स्रोतहरू त्यति भएको चाहिँ यहाँ पाएको छैन। जस्तो कुनै स्थानीय तह त धनी छ, तपाईँको 20 करोड 30 करोड 50 करोड होइन 1 अरबसम्म कमाउने गाउँ के अरे गाउँपालिका नगरपालिका पनि छन्, महानगरपालिका उपमहानगरपालिका। तर यो चाहिँ के छ भने यसमा चाहिँ स्थानीय स्रोत चाहिँ कम छ। यो माथि केन्द्रीय बजेटबाट चलिरहेको छ यसमा चाहिँ होइन। अब यो मुस्किलले 12-15 लाख रुपियाँ वर्षको यहाँ उठ्ने गर्छ यो हो। यसलाई चाहिँ हामीले बढाउने चाहिँ नि कोसिस गर्नुपर्छ। जस्तो अब कसरी हुन्छ, अब तपाईँको हामीले यहाँको जङ्गलबाट हुन्छ कि होइन, यो यहाँको ढुङ्गा गिटी बालुवाबाट हुन्छ कि कुन क्षेत्रबाट हामीले गर्न सक्छौँ। र अब व्यावसायिक बढाएर बजारी क्षेत्रहरू बढाएर यसलाई चाहिँ हामीले जहाँसम्म लाग्छ आन्तरिक स्रोत चाहिँ बढाउनुपर्छ, अनि मात्रै यो गाउँपालिका आफ्नो उन्नत हुनसक्छ। अब सम्भावना केमा देख्नु भएको छ? मैले देखेको चाहिँ यहाँ एउटा पर्यटकीय क्षेत्रको रूपमा एउटा गर्न सकिन्छ, पञ्चकन्या पोखरीलाई गर्न सकिन्छ। अर्को चाहिँ भनेको यहाँको यो
सुनकोशी छ नजिकै हो, त्यसलाई पनि हामीले चाहिँ नि गिटी बालुवाको एउटा उसमा ल्याएर त्यसलाई चाहिँ के भन्छ राजस्व क्षेत्रभित्र ल्याएर चाहिँ हामीले केही काम गर्न सक्यो भने एकदम यसलाई विकास गर्न सकिन्छ। अनि जङ्गलहरू पनि छ, जङ्गल चाहिँ खासै यो अलि सुक्खा क्षेत्र पर्दो रहेछ, सुक्खा क्षेत्र पर्ने हुनाले त्यति चाहिँ छैन, त्यही पनि अब यसलाई गर्न सक्यो भने जङ्गलबाट पनि गर्न सकिन्छ। यो ठाउँमा आइसकेपछि तपाईँलाई एकदमै मन परेको कुरा चाहिँ के हो ताप्ली गाउँपालिकामा? यहाँको मन परेको कुरा भन्दाखेरि चाहिँ यहाँको तपाईँको हावापानी नै राम्रो छ एउटा त होइन, क्लाइमेट राम्रो छ, तपाईँको यहाँ त्यसै हुसियाहरू लाग्ने होइन, तपाईँको यो शीतलहरहरू चल्ने त्यस्तो तराईको जिल्ला नजिक भएर पनि त्यस्तो चाहिँ छैन यहाँ। यहाँ चाहिँ आनन्द, तपाईँको गर्मीमा चाहिँ अलिकति बढी गर्मी, जाडोमा एकदम ठिक छ। मन नपर्ने कुरा म यो ठाउँमा नआएको भए अर्को ठाउँ गएको भए यस्तो हुन्थ्यो भन्ने खालको त्यस्तो छैन। म पहिला आउँदाखेरि चाहिँ मन नपर्ने कुरा चाहिँ मलाई कस्तो हो भने म आउँदै हो एउटा यो चाहिँ भन्नै पर्छ, म आउँदै त्यो बेतिनीबाट यता झरिसकेपछि म त्यो गाउँपालिकाको गाडीमा आएको थिएँ त्यतिखेर होइन, त्यो संयोगले त्यो गाडीमा नै आउनु जुर्यो र म आउँदाखेरि ठ्याक्क बाटोमा आउँदै त्यो सोरुमको यो भित्रभित्र पस्दाखेरि त कता हो जस्तो के ठाउँ हेर्दाखेरि चाहिँ अब यति नजिकै छ, अब तपाईँको कटारी त्यति सुगम क्षेत्र चाहिँ त्यो नजिक छ होइन, त्यही पनि यहाँ चाहिँ कता हो दुर्गममा छिरे जस्तो लाग्यो। अनि मैले एउटा कुरो यहाँ के देखेँ भने त्यो आउँदै मैले एउटा चाहिँ प्लान बनाएको थिएँ, अनि दाइसँग मैले यहाँको अध्यक्ष ज्यूसँग नि मैले भनेँ यो सुनकोशी करिडोरको यो जुन घुर्मीबाट जोड्ने बाटो चाहिँ रूपाटारमा कति 5-6 किलोमिटर 6-7 किलोमिटर कति पर्ने रहेछ, त्यसलाई जोड्न सक्ने हो भने यो यति चाहिँ नि कता जाने कताको बाटो यो हिँड्नु नपर्ने थियो कि त्यो मेन कुरो भने त्यो 6-7 किलोमिटर चाहिँ जोड्नै पर्ने चाहिँ नि मैले अनि कुरा राखेँ। अनि उहाँले के भन्नु भने यो अहिले 3 करोड रुपियाँ चाहिँ 3वटा स्थानीय तहले 3 करोड छुट्याएको छ अरे हो, त्यसलाई चाहिँ त्यो 3 करोड रुपियाँले काम गर्न सुरु गरेर अब त्यो भनौँ न हामीले त्यो बाटोको रेखा कोर्ने र त्यहाँबाट चाहिँ गऱ्यो भने एकदम काठमाडौँबाट यता जोड्ने राजधानी जोड्ने बाटो चाहिँ धेरै सुलभ हुन्छ। त्यो चाहिँ गर्नलाई एकदम गर्ने छ, यसै वर्ष के गर्ने चाहिँ भन्नुभएको छ, अब हेरौँ कतिसम्म हुन्छ त्यो थाहा अब पछि होला। पालिकाको विकास निर्माणको निम्ति अनि यहाँको जनताहरूलाई सही मार्गमा गइराउनुको निम्ति हराभरा र उर्वर पार्नुको निम्ति यहाँको योगदान के रहनेछ? एकदम राम्रो प्रश्न गर्नुभयो, ठिक छ सरले। यो कस्तो हो भने मैले यहाँ देखेको यहाँ आउने बित्तिकै अलिकति गाउँपालिकामा सिस्टम जुन छ होइन, एउटा अफिसियल रूपमा काम गर्ने यहाँको वातावरणमा अलिकति चेन्ज ल्याउनु पऱ्यो भनेर मैले करिब यहाँका चाहिँ स्ट्रक्चरहरूमा पनि चेन्ज गर्ने पनि केही गरियो होइन, पहिलाको भन्दा अलिकति त्यही रूप पनि गरौँ र यसलाई चाहिँ अलिकति नयाँ उसमा लैजाउँ भनेर त्यो गरियो। अनि अर्को कुरो कर्मचारी यहाँ थिएनन् होइन, कर्मचारीहरू म यहाँ आइकिनै विज्ञापन गरियो, हामीले एकदम फेयरली काम गरेर तपाईँको आफ्नो लोकसेवाकै सिद्धान्त अनुसार हामीले करिब 26-27 जना कर्मचारीहरू करारमा होइन, टोटल कृषि पशु स्वास्थ्य र यो यता भनौँ न अन्य करारका गरेर जम्मा चाहिँ हामीले ठ्याक्कै त्यो चाहिँ गर्न सफल भयौँ र अहिले करिब कर्मचारीहरू आफ्नो वडामा जस्तो काम गर्नलाई जानलाई चाहिँ हामी नियुक्ति दिएर पठाइसकेका छौँ र एकदम त्यो चाहिँ के हुँदछ भने कर्मचारी नभइकन एउटा चाहिँ पार्ट चल्दैन होइन, कुनै पनि हुँदैन, अपाङ्ग जस्तो हुन्छ गाउँपालिका र अहिले चाहिँ एउटा सपाङ्ग जस्तो भएको छ र अब त्योबाट अब हामीले पनि त्यसलाई निरीक्षण गर्छौँ। म पनि अब सबै ठाउँमा पुगिसकेको छैन, अब वडामा गएर चाहिँ कसरी चाहिँ यसलाई कुन क्षेत्रमा कुन सम्भाव्य छ के चाहिँ गर्ने भने। अनि अर्को कुरो एउटा यहाँ अहिले नयाँ मैले भन्नै पर्ने कुरो चाहिँ विकासमा अब उद्यम बिना चाहिँ नि जस्तो जापान कोरियाहरू यो जुन विकास भएको छ त्यो सबै यो सानो सानो उद्योग स्मल इन्डस्ट्रीहरू कटेज इन्डस्ट्रीहरूले विकास भएको छ, त्यस्तै यहाँ चाहिँ त्यो मैले केही देखिनँ। यो ताप्ली गाउँपालिकामा खासै अहिले त्यो देखेको छैन र अहिले लघुदम विकास कार्यक्रम भन्छ, गरिबी निवारणका लागि लघुदम विकास कार्यक्रम पनि यहाँ लागू भइसकेको छ। स्थानीय तह अहिले 753 नेपालको 753 स्थानीय तहमा त्यो दिइसकेको छ। पहिला यो उद्योग मन्त्रालय अन्तर्गत थियो होइन, अहिले उद्योग मन्त्रालय अन्तर्गत भएर यता प्रदेश हुँदै अहिले चाहिँ स्थानीय तहमा दिएको छ हो। त्यो बजेटको लागि यहाँ कर्मचारी त्यो पनि हामीले नियुक्ति गरिसकेका छौँ करारमा, ती कर्मचारीहरू इडिएफहरू परिचालन भइसकेका छन्। कर्मचारीको कुरा तपाईँले कर्मचारीको कुरा गरिरहँदा अब यो भर्खरै छनौट भएको कर्मचारीहरू पनि अलिकति राम्रो भएन, अलिकति पक्षपाती भयो भन्ने खालको त्यो पारदर्शिताको विषयमा के छ तपाईँ के भन्नुहुन्छ? हो एकदम राम्रो यो प्रश्न हो। यो चाहिँ कस्तो हुन्छ भने मान्छे हो होइन,
तपाईँको केही भनौँ न मुटु चिरेर देखाउन सक्दैन एउटा मान्छेले होइन। त्योभन्दा बाहेक चाहिँ यो चाहिँ जस्तो ठ्याक्कै जहाँ गरौँ यसलाई चाहिँ मैले चाहिँ के भन्न सक्छु भने एकदम म ठोकेर भन्छु यो हामीले कोडिङ डिकोडिङ गरेर कसैको कपी जाँच्दाखेरि पनि त्यो फेयरली यतिको फेयर त अब ठ्याक्कै स्थायी हुँदाखेरि जस्तो हुन्छ त्योभन्दा फरक छैन। जुन लोकसेवाको सिद्धान्त अनुसार ठ्याक्कै हामीले त्यो प्रणाली अप्नायौँ र ठ्याक्कै गर्दाखेरि एकदम सक्षम कर्मचारीहरू आएका छन्। जति आएका छन् एकदम चाहिँ त्यो मेरिट लिस्टमा टप आएका कर्मचारीहरू नै पास भएर चाहिँ लिखित र अन्तर्वार्ताबाट आएका छन्। जनगुनासो चाहिँ किन आउँछ होला त? त्यो जनगुनासो त तपाईँको यस्तो हुन्छ, तपाईँको मैले अहिले देखेको जनगुनासो त अब जे गर्दाखेरि पनि आइहाल्छ होइन। त्यो त जतिसुकै उसमा पनि आउँछ। तर कुरो चाहिँ के हो भने एउटा मानिसलाई अब आफ्नो मान्छे भएन भनेपछि तपाईँको नि त्यो त जहाँसम्म मेरो छोराछोरी अब सबैको छोराछोरी आफ्नो तगडा छ भन्ने लाग्छ। अब फेल भयो भनेपछि यो चाहिँ नि झेली गरे क्या अरे अब भनिदिनु त हो नि तपाईँलाई भनिदिनुलाई त जे पनि हुन्छ नि होइन। त जहाँ पनि जे पनि भनिरहेको हुन्छ त्यसरी हामीले सोच्नु हुँदैन। त्यसलाई फिल्डमै गएर कर्मचारी अहिले हेरौँ ती फेल भएको कर्मचारी र अहिले पास भएर आएका कर्मचारी अझै पनि फेरि पनि हामीले डबल चाहिँ त्यसलाई चाहिँ रिचेक भन्छ त्यो गऱ्यौँ भने पनि यिनीहरू नै टप हुन्छ। अहिले आएका कर्मचारी नै टप हुन्छन् र त्यो एकदम हामीले फेयरली गरेका छौँ। त्यसमा हामी एकदम गर्व मानेका छौँ। एकदम गाउँपालिका गर्व। ताप्ली गाउँपालिकाको प्रशासकीय अधिकृतको नाताले सिङ्गो ताप्ली गाउँपालिकावासीलाई विकास निर्माणको निम्ति अनि केही सल्लाह सुझावहरू छन् भने दिन सक्नुहुन्छ? धन्यवाद, एकदम राम्रो क्वेसन गर्नुभयो। यो वास्तवमा ताप्ली गाउँपालिकामा मेरो त जागिर पनि धेरै चाहिँ बाँकी त छैन होइन। 4-5 वर्ष बाँकी हो। तपाईँको अब अहिले चाहिँ भनौँ थप्यो भने 2 वर्ष सरकारले थप्यो भने अब अलि 7 वर्ष होला। अन्त त्यही 4-5 वर्ष जागिर छ। वास्तवमा म यहाँ आउनु चाहिँ म आफ्नै किसिमले पनि यो हुन्छ भनेर हिँडेँ हो। यहाँ सर भने मलाई काठमाडौँका वरिपरि सुगम ठाउँहरू थिए होइन। सिन्धुपाल्चोक 2 घन्टाको बाटोमा म थिएँ भने अहिले यति चाहिँ काठमाडौँबाट मेरो अहिले बसाइ काठमाडौँमा केटाकेटी त्यहाँ बस्छन्, त्यहाँबाट आउनुपर्छ। र म त्यहाँ आउँदा यहाँ आउनलाई मलाई त्यति हुँदाखेरि मलाई चाहिँ असन्तोष छैन, एकदम सन्तोष लागेको छ मलाई। यहाँ चाहिँ एउटा पहाडी क्षेत्र, एउटा दुर्गम क्षेत्र, म ठिक ठाउँमा आइछु। मैले यसलाई चाहिँ अब केही गरेर हाम्रो पाला म जति बस्छु यहाँ 1 वर्ष 1.5 वर्ष जति बस्छु त्यो बसुन्जेलसम्ममा मेरो आफ्नो तर्फबाट एउटा मैले गर्ने मेरो दिमाग लाउने जुन आफ्नो मेरो नलेज जति छ त्यो सबै यहाँ प्रयोग गरेर केही नयाँपन दिएर म चाहिँ यहाँबाट हिँड्छु भन्ने मैले लागेको छ। र नवराज राउतको पालामा यो वास्तवमा यहाँ राम्रै भयो होइन। यो उहाँले पनि एउटा राम्रो योगदान दिनुभयो भन्ने चाहिँ यो ताप्लीवासीलाई दिलाउन सक्छु कि भन्ने चाहिँ नि मैले जमर्को गरेको छु, आँट गरेको छु। त्यो चाहिँ तपाईँ त यहाँ हुनुहुन्छ, सन्तुष्टि छु भन्नुभयो। तपाईँ जस्तै समकालीन साथी हुनसक्छ, धेरैजना तपाईँ जस्तै साथीहरूले पनि हेर्नुभएको छ, कति दुर्गम ठाउँमा पनि बसेर काम गरिरहनु भएको छ होला होइन। उहाँहरूलाई केही मन बुझाउने कुरा भनिदिनुहोस् न। जबकि यो ठाउँ छोडेर म कतिखेर सर भइहाल्नु भन्ने खालको पनि कतिजना हुन्छ हो एकदम ठिक भन्नुभयो सरले। हो त्यो कस्तो छ भने मानिसले सन्तोषम परम सुखम भन्छ। सन्तोष नै भयो भने मात्रै सबैमा सुख पाइन्छ। नभए तपाईँको जहिले पनि हामीले अपुग मात्रै हामीले चाहिँ थिङ्किङ गरिराख्ने हो भने कहिले पनि मान्छे सन्तुष्टि हुँदैन र त्यसलाई जहिले पनि अपुग भइरहेको हुन्छ र त्यसले कहिले पनि आफ्नो लाइफलाई अगाडि बढाउनलाई त्यति सकिरहेको अवस्था मैले देख्दिनँ। हो के हो भने जहाँ गयो एउटा चाहिँ जागिरै भइसकेपछि अहिले चाहिँ नि के छ भने सरकारको जुन नेपाल सरकारको र जम्मा 3टा सरकार छ। एउटा चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार होइन। अब त्यो त एउटा सरकारमा त जानै पर्छ नि, कर्मचारी भएपछि जानुपर्छ। दुर्गम भन्ने कुनै भएन। झन् चाहिँ नि रहर गरेर मैले चाहिँ भन्छु साथीहरूलाई के भन्छु भने त्यो दुर्गम क्षेत्र छ भने झन् खुसी भएर चाहिँ हाम फाल्दै जाने त्यो सिद्धान्त बोक्नुहोस्। तपाईँ त्यहाँ 2 वर्ष बस्नुहोस्, 3 वर्ष बस्नुहोस्, अनि त्यहाँको वातावरण तपाईँले क्याचअप गरिसकेपछि अनि बल्ल थाहा पाउनुहुन्छ त्यहाँको मानिसहरूको चाहिँ स्वभाव बुझ्नुहोस्। त्यहाँ तपाईँ सधैँ हामीले सुगममा मात्रै बस्न खोज्यौँ भने त्यो सुगममा हुन्छ त्यो मान्छेले केही कुरै बुझ्न पाउँदैन। लाइफ भनेकै के हो, दुर्गममा तपाईँको पश्चिम नगइकन सुदूरपश्चिम नगइकन नेपालको वास्तविक लाइफ बुझ्दैन। त्यस्तै अहिले हामी चाहिँ यहाँ नेपालका यी पहाडी स्थानीय तहहरूमा अलिकति एक्सपिरियन्स भएका जस्तो अब मैले जागिर खाएको 31 वर्ष त 30-31 वर्ष ठ्याक्कै स्थायी जागिर मैले सुरु खाएको होइन। भएको 31 वर्ष चाहिँ मेरो अनुभव छ। मेरो कटेज इन्डस्ट्री सम्बन्धी अब उद्योग मन्त्रालय अन्तर्गत मैले काम गरेँ धेरै। अब
त्यो छ अहिले स्थानीय तह आएछ मलाई त खुसी छ हो अर्को चाहिँ उसमा जान पाइयो अर्को स्टेपमा जान पाइयो एउटा स्थानीय सरकारमा गएर सेवा गर्न पाइयो भनेपछि मलाई चाहिँ खुसी छ। त्यस्तै साथीहरू पनि सबै भनौँ स्थानीय तहमा काम गर्ने प्रदेश सरकार नेपाल सरकार जहाँ जहाँ काम गर्नुहुन्छ त्यो आफ्नो क्षेत्रमा जहाँ छ त्यो आफ्नो ड्युटी एकदम राम्रो निर्वाह गर्नुहोस् त्यहाँ खुसी रहनुहोस् तपाईँ आफू खुसी रहनुहोस् भयो भने अर्कालाई सेवा दिन सक्नुहुन्छ त्यो नै मानव धर्म हो कर्मचारीको सेवा धर्म हो त्यो चाहिँ भन्ने कुरो जहिले पनि हामीले मुख्य मन्त्र मूल मन्त्रको रूपमा लिनुपर्ने हुन्छ। बस महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला हामीसँग ताप्ली गाउँपालिकाको चाहिँ सूचना अधिकृत विकल सिंह ठकुरी हुनुहुन्छ उहाँसँग पनि केही कुराकानी गर्न गएका छौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। केमा व्यस्त हुनुहुन्थ्यो अहिले कार्यालयमा? हाम्रो चाहिँ यो पिएलजिएसपीको एउटा डेटा पठाउनु थियो त्यस्तो। अहिले त नेट इन्टरनेटले काम गर्न सजिलो भएको छ। तपाईँ आइटीकै स्टुडेन्ट हुनुहुन्थ्यो पहिला? हजुर। सूचना सम्प्रेषणको लागि चाहिँ पालिकामा अहिले कतिको सहज भएको छ पहिलाको तुलनामा? पहिलाको तुलनामा त म फर्स्टमा आउँदाखेरि यहाँनिर इभन नेटवर्कको समस्या थियो फोन गर्नलाई यताउता पनि एकदम वहाँ पर जानुपर्छ एक ठाउँमा। अनि अहिले चाहिँ अर्को म आएको त्यस्तै 5-6 महिना पछाडि टावर हामीले यहाँनिर माथि टाउकोमा राख्यौँ। त्यस पछाडि मोबाइलको लागि राम्रो भयो त्यो भन्नु त्यस पछाडि अर्को वर्ष फेरि हामीले इन्टरनेट के भन्नु मोबाइल के अरे टावर टाउकोमा राख्यौँ भन्नुभयो कि? टाउके टाउके भन्ने ठाउँ हो कतिजना साथीहरूले फेरि टावर चाहिँ हामीले टाउकोमा राख्यौँ भन्ने बुझ्नुहुन्छ भनेर यो जोडेको मलाई थाहा छ। थाना गाउँको सबैभन्दा अग्लो ठाउँ हो त्यहाँनिर राखेका छौँ। अनि त्यसपछि सहज भयो? हजुर। त्यस पछाडि चाहिँ फोनको लागि सहज भयो अझै फोन मात्रै सहज भयो। त्यस पछाडि पनि यो इन्टरनेटको लागि चाहिँ धेरै प्रयास गर्नु पर्यो। कतिवटा आइएसपीहरू चाहिँ यहाँसम्म आउनलाई होइन ठुलो लगानी खोज्ने गाउँपालिकासँग त्यस्तो बजेट नहुने होइन गाउँपालिका धेरै लगानी गर्न नमान्ने। अब अहिले सबैजनाले अब सुरुमा त सबैजना प्रविधि भनेको यस्तो भन्ने बुझ्नु भएको थिएन होइन बिस्तारै बुझ्दै गएपछि हामीले यसपालि चाहिँ सबै वडा प्लस स्कुलहरूमा पनि इन्टरनेट स्थापना राखेका छौँ। अहिले चाहिँ 6वटा माविहरूमा अनि 5वटा वडा कार्यालयहरूमा इन्टरनेटको एक्सेस छ। त्यो 6वटा मावि र 5वटा वडा कार्यालय कुन पर्छ भनिदिनुहोस् न। 6वटा माविमा चाहिँ एउटा यहीँको भयो होइन महेन्द्र मावि वार्ड नम्बर 5 को अनि त्यस पछाडि 4 नम्बरको ककनेश्वर मावि त्यस पछाडि 3 नम्बरको झिल्के मावि अनि त्यस पछाडि 2 नम्बरको चाहिँ चिसापानी मावि अनि 1 नम्बरको पिपलवन्जन मावि। वडाहरू चाहिँ कहाँ कतिवटामा छन्? 1 नम्बर वडाको पिपलवन्जन नै हो होइन ओक्ली त्यहाँ पनि छ एक्सेस। 2 नम्बर वडाको लेखगाउँमा हो लेखगाउँमा चाहिँ वडा कार्यालय सरे पछाडि फेरि वडा कार्यालयमा सार्नुपर्ने छ होला निर्माणाधीन अवस्थामा छ त्यो वडा कार्यालय। 3 नम्बरमा पनि छ एक्सेस। 4 नम्बरमा पनि पुरानै भवन हो त्यहाँ चाहिँ होइन त्यहाँ पनि चलाइराख्नु भएको छ। 5 नम्बर यहीँ हो हाम्रो नजिकै छ 5 नम्बर त्यहाँ पनि चलिरहेको छ। अब यो सूचना प्रविधि यो विकास सँगसँगै अब हरेक कामहरूमा सहजता त हुने नै भयो होइन। पहिलाको जस्तो धेरै चिजहरू बोकेर हिँड्नुपर्ने हुलाक मार्फत पठाउनु पर्ने जमानाहरू चेट भइसक्यो। अब त्यो सँगसँगै अब सबै दूरदराज जस्तै ठाउँ नै हो हाम्रो यो होइन। अलिकता सबैसँग अब त्यो इन्टरनेटको पहुँच नहुँदाखेरि कार्यालयमा मात्रै हुँदा पनि बाहिरको कुराहरूको जानकारी हुने भयो तर सर्वसाधारण अब जनताहरूसम्म चाहिँ त्यो कुरा सम्प्रेषण गर्नलाई त अप्ठ्यारै होला नि। अहिलेसम्म अप्ठ्यारो छ किनभनेदेखि अब हाम्रो यो साइडको मान्छेहरू चाहिँ धेरै प्रविधिसँग फ्यामिलियर हुनुहुन्न नयाँ जेनेरेसन्सहरू त छ होइन तर सबैजना नयाँ जेनेरेसन्सहरू त अब सेवा लिन आउनुहुन्न होइन। अनि अब अलि त्यो जेनेरेसन जो चाहिँ प्रविधिसँग फ्रेन्डली हुनुहुन्न उहाँहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ उहाँहरू यहीँ आउनुपर्ने होइन। अब हाम्रो सूचनाहरू रेगुलर रूपमा चाहिँ वेबसाइटमा अपडेट भइरहेको हुन्छ तर हामीसँग वेबसाइट भिजिट गर्ने त्यो समय छैन होइन। अब नयाँ जेनेरेसन्सहरू उनीहरूको आफ्नै बाटो छ उनीहरूलाई सोसल साइट भिजिट गर्दै एकदम बिजी छ अथवा उनीहरूको आफ्नो करियरमा फोकस गरिरहेछ। अब हाम्रोमा चाहिँ अब वेबसाइट्सहरू हेरिदिने होइन रेगुलर त्यो सोसल उयो पेजेसहरू पनि छ होइन 6
छ तर त्यसमा भन्दाखेरि पनि हाम्रो अब अफिसियल वेबसाइट नै छ नि त, त्यस्तो भिजिट गर्ने मान्छे नहुने। अनि जस्तै हामी अब कुनै सूचनाहरू सम्प्रेषण गर्यो वेबसाइट मार्फत, अनि मान्छेहरूलाई थाहै हुँदैन होइन, अनि यस्तो सूचना खोइ त भन्दै फेरि यहीँ आइपुग्नु पर्ने, उहाँहरूलाई चाहियो भने यहीँसम्म आइपुग्नु पर्ने, त्यस्तो समस्या छ। प्लस अब हाम्रोमा यहाँनिर अफिसमा पनि इन्टरनेट भइसकिकन अब अहिले नयाँ जेनेरेसन्सहरू आउने जो हुनुहुन्छ नयाँहरू, उहाँहरूलाई त आइटी फ्रेन्डली नै हुनुहुन्छ होइन। अब पुरानो कर्मचारीहरू हुनुहुन्छ वाडामा, अब हाम्रो घटना दर्ताहरू भयो होइन, पञ्जीकरणको कामहरू सबै अहिले त के अरे इन्टरनेट बेस नै छ होइन, अनलाइन बेस छ। अब त्यस्तो काम गर्नलाई कर्मचारीहरू पनि आइटी फ्रेन्डली हुनुहुन्न कि, अनि झन् एकदम गाह्रो हुन्छ। अब प्रविधि भए पनि त्यसलाई चलाउन नसक्ने भए पछाडि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। तपाईँ आफ्नै ठाउँमा आफ्नै गाउँमा यो काम गरिरहनु भएको छ होइन, आइटीसँग नजिक आउनुभयो, रिलेटेड रहनुभयो, यसरी काम गर्नुभयो। तर पछिल्लो समयको युवा पुस्तामा पनि अब अन्य चिजहरूले चाहिँ इम्प्याक्ट त्यसले चाहिँ अब असर पारिरहेको देख्छौँ क्या हामी होइन। जस्तो अघि नै भन्नुभयो तपाईँले, जस्तो अब नेट इन्टरनेटको पहुँच छ र पनि अब उनीहरूले चाहिँ राम्रो काम गर्न सकिरहेको छैन कि, मिसयुज गरिरहेछ त्यसलाई होइन। त्यस्ता व्यक्तिहरूलाई जस्तो गेमिङ खेलेर भयो होइन, अब रमाइलो पार्टहरू हेरेर फेसबुक चलाएर त्यो नचलाउनु भन्ने होइन, तर सीमित मात्रामा मात्रै चलाएर राम्रो हुन्थ्यो। त्यस्तो साथीहरूलाई एउटा चेतना दिने खालको कुरा भनिदिनुहोस् न। म त अब भन्नाले त्यस्तो चेतनै दिन सक्ने खालको त आफूलाई ठान्दिनँ, त्यही पनि उहाँ सरले भनिहाल्नु भयो होइन। त्यसको लागि चाहिँ अब के बुझ्नुपर्छ भने नयाँ जेनेरेसन्सहरूले चाहिँ सबै कुराको दुईवटा पाटो हुन्छ होइन, एउटा नेगेटिभ र एउटा पोजिटिभ इम्प्याक्ट हुन्छ। अब त्योमा कुनै पनि कुरा चलाउँदाखेरि होइन, सोसल साइटै भयो अथवा कुनै पनि वेबसाइटमा जे कुरा पनि भिजिट गर्नुहुन्छ त्यसको पोजिटिभ साइडलाई चाहिँ आफू त्यसमा चाहिँ पोजिटिभ साइड चाहिँ म लिन जाँदैछु है भन्ने आफू मेन्टली प्रिपेयर हुनु पऱ्यो होइन। म चाहिँ नराम्रो नेगेटिभली म इम्प्याक्ट हुँदिनँ, म चाहिँ योबाट पोजिटिभली केही होइन इफेक्ट लिन्छु है भन्ने उनीहरूसँग हुनु पऱ्यो। अनि अब यो सोसियल मिडियाहरूमा धेरै झुन्डिने त्यो चाहिँ अलि अब काम नभए पनि होला होइन, अलि होइन एक्सेस टाइम भएर हामी पनि झुन्डिरहेको हुन्छौँ। अब बिजिनेस चाहियो, अब हामी काम छँदै त अब सोसियल साइडमा झुन्डिने कुरा आएन होइन, त्यो धेरै अब टाइम धेरै अभाइलेबल भएर होला अब उनीहरूलाई इङ्गेजमेन्ट अलि राम्रो कुराहरूमा इङ्गेजमेन्ट दिने। अन्तिममा सिङ्गो ताप्लीवासीको लागि सूचनाको हक अधिकारको बारे होइन जानकारीको लागि केही भनिदिनुहोस्। सूचनाको हक भन्ने चाहिँ एउटा हाम्रो छुट्टै प्रत्येक नागरिकको होइन, अब संविधानमै उल्लेख भएको एउटा अधिकार हो होइन। सबैजनाले आफ्नो हकको प्रयोग गरौँ। गाउँपालिकासँग रिलेटेड कुनै पनि सूचनाहरू यहाँलाई चाहिएमा एउटा प्रोसिजर छ, त्यो प्रोसिजर अप्नाएर यहाँ गाउँपालिकासम्म सूचना अधिकारीहरू हुनुहुन्छ, उहाँहरूसँग लिखित अथवा मौखिक जानकारी के हुन्छ होइन तपाईँले माग्नुहोस्। यहाँ गाउँपालिकाबाट कुनै पनि मागेको सूचनाहरू टाइममा हामीले दिने सक्दो कोसिस गरेका छौँ र हामी दिन्छौँ पनि। हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँले पनि मलाई थोरै आफ्नो भनाइहरू राख्न दिनुभएकोमा एकदमै थ्याङ्क यू सो मच।